त्यहाँ धाजा फाटेको र माटो चाहिँ उम्रिन नसक्ने अवस्थाको माटो भएको ठाउँमा जबरजस्ती मान्छेलाई राख्ने, बस्ती बसाल्ने ठाउँमा चाहिँ बसाल्नुपर्छ, घर नै बनाउनुपर्छ भनेर 50 करोड रुपियाँ विनियोजन भएको रकम नपठाउने, यो कुरा यो पत्रिकाले पनि लेखेकै छ श्रीमान। र अर्को के भइरहेको छ भन्दाखेरि त्यहाँ जुन मान्छेहरू मरे नि अहिले, त्यहाँ जुन पहिरो गएको ठाउँमा त्यो मान्छे मरेका होइनन्, तिनीहरू त यो चाहिँ भूकम्प यो सम्बन्धित जुन आयोग छ त्यो आयोगले मारेको भन्दा हुने स्थिति छ, मारेकै हो नि। र त्यस्तै ठिक त्यस्तो अर्को कस्तो भएको छ भन्दाखेरि म कालीकोटको मान्छे हुँ श्रीमान, कालीकोटमा के भएको छ भन्दाखेरि जम्मै यो स्थानीय चाहिँ नि यो मेयरहरू अध्यक्ष गाविस अध्यक्षहरूले आफ्ना आफ्ना चाहिँ नि यो डोजर किनेर जथाभावी डोजर लगाएर गाउँका गाउँ अहिले उडाएर त्यहाँ मान्छे मरेका छन्। त्यसैले हामी चाहिँ आएको ध्यान केमा एउटा आकर्षित गर्न चाहन्छौँ भने यो प्राकृतिक प्रकोपले भन्दा पनि यो चाहिँ मान्छेहरूको चाहिँ एक प्रकारले हत्या भएको छ। त्यसैले यो आयोगले यो मान्छेको जिउन पाउने अधिकारलाई यसरी चाहिँ चुनौती दिने कामहरू चाहिँ नेपाल सरकारको एउटा चाहिँ नेपाल सरकारले गठन गरेको एउटा चाहिँ संस्थाले गरेको छ, नेपाल सरकारका चाहिँ मातहतका चाहिँ स्थानीय निकायहरूले गरेका छन्। त्यसैले यो आयोगको चाहिँ यसमा चाहिँ विशेष ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले भूमिका नभएर भन्नुपर्दा देश असफल भएर जाँदाखेरि आशा गर्ने केन्द्र भनेको संवैधानिक निकाय हुन्, मानव अधिकार आयोगहरू हुन्। र वास्तवमा मानव अधिकार आयोगलाई पनि परेका अप्ठ्याराका लागि अथवा राजनैतिक षड्यन्त्र भएका बेलामा पनि हामी विभिन्न संस्थाका यहाँ उपस्थित मध्येले पनि हामीले यो आयोगलाई दिनुपर्ने अधिकार क्षेत्र जिम्मेवारीमा गर भनेर अथवा विधेयकको विषयमा हामीले आयोगमा कुरा उठाएका थियौँ। यो स्मरण मात्रै गराउँछु हाम्रो माननीय जीवहरूमा। र अहिले चाहिँ जुन किसिमका हामी यहाँ एउटा व्यक्तिमा सहभागी हुन आएका छौँ, यो बारेमा दस्तावेज त यहाँहरूको संयन्त्रबाट अलि डिटेल्स आइसकेकै होला, यो त सिम्बोलिक मात्रै हो राष्ट्रका लागि। विश्वमा मानव अधिकारको परिभाषा नै यहाँ आउनुपर्छ भन्छु म त माननीयजीहरूलाई। COVID-19 पछिको विकसित राष्ट्रको चाहिँ मानव अधिकारको स्वास्थ्य अधिकार, शिक्षा अधिकार र बाँच्ने अधिकार र यो चाहिँ हाम्रो सानो देश भन्छ अथवा गरिबी दृष्टिकोणले सानो हो, त्यो देशको चाहिँ जुम्ला हुम्ला तराईको चाहिँ मान्छेका विभिन्न कक्षामा बसेको मान्छे बाँच्ने अधिकारको परिभाषामा एक होस् र नेपालको मानव अधिकार आयोगले विश्व मानव अधिकार आयोगमा एउटा परिभाषा दिनु सकियोस् मेरो शुभकामना छ। यो भूमिकाबाट के भन्छु भन्दाखेरि जसरी यो जग्गा जमिनको कुराहरूमा आएछ, रुट कज के हो त हो एउटा चाहिँ एक्सिडेन्टल डेथहरू हुन्छन्, तर जानी जानी सधैँभरि त्यहाँ पहिला आएको थियो कि थिएन र चाहिँ जानकारी भएअनुसार चाहिँ सिडिओ साहबले चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि दिएको आधारमा उहाँलाई चाहिँ पहिला अनुरोध आएका थियो भने स्टेक होल्डरहरूले समयमा नै बुद्धि नपुगाइदिँदाखेरि अथवा आफ्नो जिम्मेवारीको वहन नगर्दाखेरि यस्ता घटनाहरू घट्छन्। यो घटना घट्यो ताकि अब देशका अरू कुनामा यहाँहरूको कार्यक्षेत्रमा रहेको देशको अरू कुनामा यो घटना नघटोस् र जहाँ घटित घटनाको चाहिँ छानबिन भएर दिने सुविधाको त छँदैछ, त्यो हामी बोल्नै पर्दैन दिइहाल्नुहुन्छ, तर यो घटनाको चाहिँ नदोहोरियोस्। अब चाहिँ आजकै मौका छोपेर भन्छु, यो देशमा संविधानकै बर्खिला भइरहेका छन्, संविधानकै बर्खिला भएको छ, जनताको भावनाको बर्खिला भएको छ, अहिले चाहिँ एक्जिस्टिङ पोलिटिकल इजम र पोलिटिसियनहरू फेल भएर गएको छ। मानव अधिकार आयोगले अहिले राज्यका राष्ट्रवादीहरूलाई हिमाल पहाड तराईको नागरिकलाई अहिले रोगबाट भन्दा पनि गरिबी व्यवस्थापन अथवा पोर म्यानेजमेन्टको कारणले भएका व्यक्तिका लापरवाहीले भएको कुराहरू बचाउनु पर्नेछ, त्यही अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। अब भन्दा पनि अब हामीले त अब गुहार मानव अधिकार आयोग अब देश र जनताप्रति मानव अधिकारले गर्दै आएको कुरालाई सम्मान गर्दै यो कुरालाई छिटोभन्दा छिटो हुनु पऱ्यो। अब यो धेरै देशका यो भोजन गर्ने धेरै भूभागहरू हुनेवाला छ, त्यो घटनाले यो घटना बाटोसम्म पाठ सिकेन र कृषिले जुन किसिमको जनतामाथि गर्ने कुरालाई नजोडियोस् र नजोडिनबाट सचेतहरूलाई आए सबै भूमिका खेल्नु खेल्नुहुन्छ श्रीमानहरू बाटोबाट भन्ने आशा गर्छु। म यो आज एउटा सारो निवेदन
सबैलाई स्वागत छेमा यासमा के भन्दा हल थियो र यो कोभिडले गर्दाखेरि यो स्थितिमा हामी छौँ अहिले र हामी अलि चिया खुवाउन सक्ने स्थितिमा छैन तर यो विषय जुन छ यो हाम्रो आत्मा नै छुने कुरो हो र भर्खर भूकम्प गएपछि हाम्रो हामी पाँचजना जुन छौँ सजिलो सबै हुन्छ हाम्रो काम बाढी हो र म चाहिँ मेरो भागमा सिन्धुपाल्चोक पऱ्यो र म वैशाख 12 गते भूकम्प गयो म 15 गते चौतारा पुगेको छु त्यो विभत्स जुन दृश्यहरू छन् त्यो मैले नै हेरेको छु देखाएको छु अनि अर्को कुरो यहाँहरूलाई भनौँ त्यसपछि के गर्ने भन्दा हामीले क्याम्प एउटा घुम्ती शिविर जस्तो चलायौँ 14 जिल्लामा र त्यसमा पनि उद्घाटन हामीले सिन्धुपाल्चोकबाटै गऱ्यौँ हाम्रो यहाँ छलफल के भने गोर्खाबाट गर्ने कि त्यहाँ गर्ने भूकम्पको इपिक सेन्टर त गोर्खा तर होइन सबभन्दा बढी मानवीय क्षति कहाँ भयो त सिन्धुपाल्चोकमा बढी क्षति भौतिक क्षति अन्तरी भयो होला तर मानवीय क्षतिलाई हामीले जीवनको अधिकारलाई बढी महत्त्व दिएर भन्यौँ सबभन्दा बढी हाम्रा नागरिकहरूले मानवहरूले जीवन अर्पण गरेको जिल्ला सिन्धुपाल्चोक हो सिन्धुपाल्चोकबाटै सुरु गरौँ भनेर त्यहाँ मै गएको थिएँ घन्टी बजाएर हामी उद्घाटन गऱ्यौँ र हामी 14 जिल्लामा पुग्यौँ र यहाँलाई बताउँ हामीले त्यो भूकम्पको विषयमा के गऱ्यौँ र अलिकति सबभन्दा पहिला त्यही 12 गतिदेखि सुरु गऱ्यौँ हामीले प्रारम्भिक पुरै काठमाडौँ लगायत ठाउँ ठाउँमा पुग्यौँ उनीहरू त्यसपछि दोस्रो यो अर्को पब्लिकेसन गऱ्यौँ यो 14 जिल्लालाई समेटेको छ यसले सिन्धुपाल्चोक लगाएर र त्यहाँ यो तपाईँले जुन भन्नुभयो भाँजा फाटेको हामीले कहाँ छौँ यहाँ र यहाँ गोर्खाको त फोटो पनि छापिएको रहेछ सिन्धुपाल्चोक त रहन्छ हामीले खोजेका थियौँ किनभने यसमा हामीले सबै नै एक किसिमको त्यस्तो हो अनि यो निकालेपछि सरकार धेरै सिफारिसहरू गरिरहेको छ अनि फेरि पनि नि हाम्रा सिफारिसको स्थिति के छ त सरकारले के गर्यो के गरेन भनेर फेरि हामी गयौँ तेस्रो अनुमान पनि गऱ्यौँ यहाँ लेखेको छ गतमा उठाउनु पर्ने भनेका बस्तीहरूको पूर्व परीक्षण गरी उठाउनु पर्ने नपर्ने विषय तत्काल निर्णय दिनुपर्ने सरकारलाई भने हामी तत्काल हेर है भन्यो सिन्धुपाल्चोक स्पिचमा पर्छ जुन आज पहिले भयो त्यो पनि पर्छ उठाउनै पर्ने प्रतिवेदन आएमा बस्ती सार्ने तत्काल वैकल्पिक स्थानको व्यवस्था गर्नुपर्ने र सार्नुपर्ने भनेका बस्तीहरूमा कुनै जिल्लामा आवास अनुदान रकम दिइएको कतै नदिइएको कहाँ दिएन हामी रिपोर्टमा छ कुन कुन नदिएन नदिएको पाइएकोले एकरूपता गर्नुपर्ने साथै सार्नुपर्ने बस्तीको अध्ययन गर्दा स्थानीयलाई समेत जानकारी गराउनुपर्ने बस्ती सार्दा हुने प्रभाव घाँस बाँस कपासको समेत आकलन गर्नुपर्ने भनेर यो हाम्रो तेस्रो भनौँ यो सिन्धुपाल्चोकलाई यही जहाँ आज घटना भयो यो घटना घट्छ भनेर हामीलाई कताको पूर्वाभास भयो अनि यसपछि के भयो भन्दाखेरि यहाँलाई मैले अनुरोध गरिहाल्छु गोविन्दले मैले राखेर बिबिसीले एउटा प्रोग्राम गरेँ म आयोगबाट यो भूकम्प हेरेँ मैले अनि हामीलाई राख्यो राख्दा हामीले भन्यौँ तपाईँहरूको यो भइरहेको छैन है घर बनिरहेको छैन बन्ने आएको छ हामी सिन्धुली गएको थियौँ सबैजना हुनुहुन्थ्यो गाउँ गाउँमा गयौँ त्यो छ नि त्यो भ्रष्टाचार कुरा देख्यौँ हामीले इन्जिनियरले यति नदीकरण हुँदैन भनेर पनि थाहा पायौँ हामीले त होइन इन्जिनियर त्यो हामीले सबै देख्यौँ देखेर यो कुरो बिबिसीमा रेकर्डेडै छ बिबिसीको प्रोग्राममा गोविन्दले नै अगाडि गएर बस्थ्यौँ दुईजना हामीले भन्यो तपाईँले केही पनि गर्नु भएन भएन यो भनेर भन्यौँ हामीले अनि के गर्यौँ सचिवलाई भूकम्प प्राधिकरण गठन भयो सचिवले यहीँ बोलायौँ बोलाएर भन्यौँ फेरि त यो हामीले बिलेक्यौँ यो त सरकारमा गयो तुरुन्त मानव अधिकार आयोगको यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर आयो त्यहाँ चिठी हामीसँग छ पठाएर नि केही पनि भएन यो विषयमा है केही विषयमा गऱ्यौँ उहाँहरूले गर्दै गर्नु भने नभनौँ नगरेको कारणले फेरि पनि हामीले रिमाइन्डर के गरायौँ सचिवलाई बोलाएर यो कुरो चाहिँ तुरुन्तै हुनु पऱ्यो अनि उहाँले तुरुन्तै म गरिहाल्छु भन्नुभयो भनेको एक महिना पनि स्वर्ग पनि हुनुभयो त्यो सरकारको त्यही रहेछ यहाँ विडम्बना उहाँ भए फेरि कान्छमा लाग्थ्यो तपाईँले भने खोइ त भन्थ्यौँ तर हामीले दुर्भाग्य भनौँ उहाँ स्वर्ग हुनुभयो अर्को सचिव फेरि अर्को त्यो प्राधिकरण कान निमटिन हामीले गर्ने होइन हाम्रो काम त निर्देशन दिने कान निमट्ने मानव अधिकारको जहाँ उल्लङ्घन हुन्छ त्यहाँ तुरुन्त कार्यान्वयन गर भन्ने हो र यो कुरो नि हामीलाई एउटा पूर्वाभास गोर्खामा पनि यहाँ पनि कालीकोटमा पनि जहाँ छ नि केही जिल्लाहरूमा ढाँचा फाटेको त्यो हाम्रै नाङ्गा खाले हामी भूगर्भित होइन त्यो पठाउनु पऱ्यो भूगर्भितै पठाउनु पऱ्यो तर हामी लेम्यानले पनि ढाँचा फाटेको पहिरो जाने स्थितिमा भएको हामीले के के छौँ यहाँ अब तुरुन्त त्यो बैशाखको घटना हो हामीले के भन्यौँ भन्दा अब बर्खा आउँछ मनसुन सुरु हुन्छ पानी पर्छ के होला त्यो अक्कल पनि हुन्छ है स्थिति भनेको छौँ हामीले भाषै त्यही प्रयोग गरेका छौँ जुन कुरो नहोस् भन्ने मनमा आत्मामा हामीले प्रार्थना त गरेका थियौँ तर त्यो हाम्रो प्रार्थना सुनिएन कसो भयो त्यो दुर्घटना भयो
अब हामी जस्तो लेम्यान भन्छौँ है, हामी मानवाधिकारको विषयमा हामी अलिकति केही अधिकारी होला, अब भगवत भूगर्भविद यो विषय त होइनौँ हामी, र पनि हामीलाई आवास भएको सरकारले किन आवास भएन? सरकारसँग यति बढी संयन्त्रहरू छन्, विशेषज्ञहरू छन्, विज्ञहरू छन्, कुटुम्ब प्राधिकरण नै भनौँ न, उहाँसँग विज्ञहरू हुनुहुन्छ, नागरिक पनि हुन्छ, विज्ञ चाहियो भने चाहिँ कुनै हाजिर हुन्छ, त्यो गर्दा पनि उहाँहरूले पनि यो अलिकति लापरवाही आयो, हाम्रो सेन्टिलिजम भन्नु हत्या जस्तो नि, यो वास्तवमा हत्या भन्नाले गोली हानेरै कुकुरले काटेरै मार्नुपर्छ भन्ने होइन, लापरवाही गरेर कसैले मार्छ भने पनि त्यो पनि के हो भने हत्या नै हो, त्यो जीवनको अधिकार कसैले गुमायो भने त्यो छिन्ने कुरो होइन, खै बल्ले उसलाई भनिदिएको थिएँ उसले गरेनछ उसले गरेनछ भन्न पाइँदैन, राज्य त राज्य नै हो, सरकार सरकारै हो, त्यो त्यस कारणले अब यति मात्र भन्छु यहाँहरूको जुन दुःखमा नि हामी राष्ट्र मानव अधिकार पुरा साथमा छौँ, सहयोगमा छौँ, हामी पनि दुःखी छौँ, अब त्यो त्यत्रो व्यक्तिहरूले अनाथमा बिना काल ज्ञान गुमाउनु पऱ्यो, त्यो त्यो उहाँको परिवारले जुन पीडा आजीवन बाँचुन् जे त्यो पीडाहरू खप्नुपर्छ नि, त्यो हामीलाई आभार छ, त्यहाँ हामी द्वन्द्वमा लगायत धेरै ठाउँमा धेरै काम गरेका छौँ यस विषयमा, अब यहाँहरूलाई यति मात्र मद्दत के गर्छौँ नि, यो हामीले प्राप्त गऱ्यौँ, अब हामी के गर्न सक्छौँ, हामी कुनै एकचोटि बस्छौँ आयोगले एउटा यहाँहरू यति मात्रै आश्वस्त के पुऱ्याउँछ भने आयोगले नि चुप लागेर बस्दैन, यो आयोगको पनि नि पहिले नै बोलेको कुरो अब यहाँहरूलाई भन्दा पनि हामीलाई नि हाम्रो निर्देश संविधानले भनेको छ पालन गर्नुपर्छ भनेको छ, सरकारलाई म्यान्डेटरी बाध्यकारी हुन्छ हाम्रो निर्देशनहरू, सरकारले केही नगरेको विषयमा नि किन गरेनौ सरकार भनेर हामीले चाहिँ कान समातेर त्यो क्षतिपूर्ति त्यो पीडितहरूलाई राहत के गर्न सकिन्छ, किनभने जसको जीवन गुज्यो जो परिवारहरू एउटा अनाथ भएर बसिरहनु भएको छ उहाँहरूको लागि गर्नुपर्ने नि हाम्रो कर्तव्य हो, त्यो उहाँहरूको अधिकार हाम्रो कर्तव्य हो, कर्तव्य पालन गर्न नि यहाँहरूलाई यति मात्रै मैले भनेको छ, यो भूकम्पको त 12 गतेदेखि नै हामीले गऱ्यौँ, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय मानव अधिकार आयोग नेपालले गऱ्यो है भनेर नि हामीले प्रशंसै पायौँ, 14 जिल्ला पुग्यौँ अनि अर्को 17 जिल्लाहरू जुन थियो कम प्रभावित त्यहाँ पनि हामी पुगेका छौँ, त्यहाँ पनि पुग्यौँ, सबै जति पुगेर अनि हाम्रो ठाउँमा हामीले आफ्नो कर्तव्य निर्वाह गरेका छौँ र अझै पनि कर्तव्य निर्वाह गर्ने हामी अझै पनि पछि परेनौँ, यहाँहरू आइदिनु भयो बचगाइदिनु हामी सोचेको पनि ल्याएको अस्तिदेखि पहिलो थापाउने बित्तिकै नि हाम्रो विज्ञप्ति पनि हेरिरहनु भयो होला, तुरन्त विज्ञप्ति गइसक्यो यहाँबाट गइ नै सक्यो, किन हाम्रो काम गरि नै रहेको छौँ हामीले, सरकारको ध्यान गरि नै रहेको छौँ, मिडियामा आइ नै सक्यौँ हामीले, र तपाईँहरू आउनुभयो एउटा खुसी लाग्यो, फेरि यो चाहिँ दुःखकै क्षण भए पनि यसको लागि नि हाम्रो फेरि कान निमोट दिनुभयो, नागरिक समाजले हो हामीलाई खबरदारी गर्ने, तिमीहरू चुक्यौ अलि अल्छी गऱ्यौ भनेर यहाँहरूले भनिदिनु पर्ने हो र हामीले गरिरहेका थियौँ र यहाँहरूको आयो थप ऊर्जा थप बल हामीलाई प्राप्त भयो, त्यो बल हामी पक्कै पनि गर्छौँ, यहाँहरू एकदम निश्चिन्त भएर जाने भयो हुन्छ र हामी हाम्रो कर्तव्य के गऱ्यौँ हामीले नि तुरन्त फेरि मिडियामा अनि यहाँहरूको त फोन नम्बर नि हामीसँग छ भने फोन नम्बरपछि हामी खबरै गरिरहेको छौँ, मोबाइल नम्बरै छ, हामी के गऱ्यौँ भनेर अनि सरकारले हामीलाई के आश्वासन दियो के भन्यो त्यो पनि हामी यहाँहरूलाई छिट्टोभन्दा छिट्टो हामी गरिहाल्छौँ।